नमस्कार गुड इभिनिङ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो आइसिए दूर शिक्षा म राजेश पाण्डे हरेक बुधबार साँझ छ बजीदेखि झन्डै छत्तिससम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ आइसिए दूर शिक्षामा हामी शिक्षाका बारेमा त कुराकानी गर्छौँ तर खुला विश्वविद्यालयको माध्यमबाट खुला विश्वविद्यालय र यसबाट लिन सकिने फाइदाका बारेमा हामी कुराकानी गर्छौँ खुला विश्वविद्यालय के हो यसबाट हामीले कसरी फाइदा लिन सकिन्छ हाम्रो आफ्नो पढाइ लेखाइलाई कसरी अगाडि बढाउन सकिन्छ व्यक्तिगत जीवन र व्यावसायिक जीवनमा पढाइ लेखाइको माध्यमबाट कसरी सम्मानित जीवन जिउन जीवन जीवन सकिन्छ वा व्यावसायिक सफलता हासिल गर्न सकिन्छ यी विभिन्न विषयमा कुराकानी गर्छौँ प्रायोजक आइसिए एडमिसन्सको हिसाबबाट संसारकै सबभन्दा ठुलो ओपन युनिभर्सिटी खुला विश्वविद्यालय इग्नोद्वारा सम्बन्धन प्राप्त छ आइसिए र आइसिए का विभिन्न कोर्सेस त्यसैगरी नेपालका दुई ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा मान्यता प्राप्त छ आइसिए र आइसिएका विभिन्न कोर्सेस हामी आइसिए ए दूर शिक्षामा आज पनि शिक्षाकै बारेमा कुराकानी गर्छौं र खास खुला विश्वविद्यालयबाट हामीले कसरी फाइदा लिन सकिन्छ भनेर कुराकानी गर्छौँ जस्तै तपाईँ काठमाडौँभित्र हुनुहुन्छ वा यसको आसपासको क्षेत्रमा हुनुहुन्छ देशको कुनै पनि भागमा बसेर सुनिराख्नु छ वा नेपालभन्दा बाहिर संसारको जुनसुकै देशमा आआफ्नो समयअनुसार बसेर सुनिराख्नु छ तपाईँको पढाइ लेखाइ कुनै कारणले गर्दाखेरि बिचमै छोड्नु परेको थियो पढ्न चाहेअनुसार पढ्न सक्नु वा ठिकठाक पढ्नुभयो काम गरिराख्नु भएको थियो तर यसभन्दा माथि जानका लागि अझ पढ्नु लेख्नुपर्ने आवश्यकता भयो यो कुनै अवस्थामा तपाईँ हुनुहुन्छ र दिमागमा पढ्न नपाएको कुरा बसिराखेको छ र त्यसले घोज्छ भने आइसिएले यहाँलाई अब सहयोग गर्न सक्छ यो काठमाडौँको ज्ञानेश्वरमा छ खुला विश्वविद्यालय भी रेप्रेजेन्ट गर्छ र तपाईँले जहाँ बसेर पनि आफ्नै किसिमबाट आइसिएबाट आफूलाई आवश्यक पर्ने वा आफूलाई मिल्दोजुल्दो कुनै पनि एउटा कोर्स लिएर आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनलाई अगाडि बढाउन मिल्छ ट्रिपल फोर डबल फाइभ फोर जिरो योआइसिएको टेलिफोन नम्बर चार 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 पाँच पाँच चार शून्य वा आइसिएमा के कस्ता कोर्सेसहरू छन् वा आइसिएको बारेमा अझ बढी जानकारीको लागि आइसिए डट इटियु डट एनपीमा गएर पनि यहाँले सजिलै यसको बारेमा जानकारी लिन मिल्यो वा यो कुराकानी सुनिसकेपछि तपाईँ ए यदि वाट्सएप चलाउनुहुन्छ भने वाट्सएप नम्बरबाट पनि तपाईँले इन्क्वायरी गर्न मिल्छ जसको लागि नाइन एट वान फोर यो वाट्सएप नम्बर हो नाइन एट वान एट फाइभ जिरो फाइभ टू टू फोर यो वाट्सएप नम्बर हो तपाईँले यसबाट पनि इन्क्वायर लिन मिल्यो आज मसँग आइसिएका एमडी विश्वजित मुखर्जी उहाँ सर मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँले नै यहाँका क्वेसन्स क्वेरीजलाई आन्सर गर्नुहुनेछ तर पठाउने कसरी भन्दा सबभन्दा सजिलो तरिका चाहिँ के भने यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने रेडियो कान्तिपुरको फेसबुक पेज जुन भेरिफाइड फेसबुक पेज छ यसबाट यो प्रोग्राम लाइभ गइरहेछ र प्रशस्त श्रोताले हामीलाई संसारभरिबाट सुनिराख्नु भएको छ र यो लाइभ सुन्दै तपाईँले त्यहाँ कमेन्ट गरिदिनु भयो आफ्नो क्वेसन्स पढाइ लेखाइसँग सम्बन्धित हामीलाई पठाउनु भयो भने हामी तपाईँको क्वेसन्सहरू लिन्छौँ एउटा तरिका त यो भयो अर्को चाहिँ एसएमएसबाट पनि सट्टा आफ्नो क्वेसन पठाइदिन मिल्यो जसको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् डी एसएस यो दूर शिक्षाको कोड हो डिएसएस स्पेस दिनुहोस् आफ्नो क्वेसन क्वेरीस के हो टाइप गर्नुहोस् स्पेस दिनुहोस् आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गरेर यसलाई टु थ्री थ्री जिरो जिरो वानमा सेन्ड गरिदिनु भयो भने हामीसम्म आइपुग्छ सर हामी आज झन्डै छत्तिससम्म यहाँहरूको क्वेसन्स क्वेरीस लिँदै जानेछौँ पठाउँदै गर्नु होला सबभन्दा पहिला सर यहाँलाई आइसिए दूर शिक्षामा स्वागत छ धन्यवाद राजेशजी तपाईँ लगायत सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार हजुर हामी उहाँहरूको क्वेसन्स लिउँला सर यो बिचमा मैले त एसएमएस पनि देखिसके सर यता यतापट्टि फेसबुकमा पनि आफ्नो क्वेसन्सहरू राखिराख्नु भएको छ उहाँहरूलाई लिँदै जाउँला म एसएमएसको क्वेसन सुरु गरौँ सर तर त्यहाँ जानुभन्दा अगाडि यसो गरौँ न कतिलाई के होला भने यो ओपन युनिभर्सिटी भनेको के हो यसले कसरी काम गर्छ के कस्ता कोर्सेसहरू छन् आइसिएमा मैले कुन चाहिँ कोर्स पिक गर्ने वा एडमिसन्स केमा लिने भन्ने पनि भइरहेको होला अलिकति यसमा कुराकानी गर्छौँ एकाध मिनट त्यसपछि हामी उतापट्टि हजुर यो ओपन युनिभर्सिटी भन्दाखेरि फडक हुन्छ होइन यसमा तपाईँको इन टर्म्स अफ एलिजिबिलिटी इन टर्म्स अफ डेलिभरी होइन अलिकति फ्लेक्सिबल हुन्छ हाम्रो कन्भेन्सनल युनिभर्सिटी भन्दा होइन ओपे ओपन युनिभर्सिटीमा कस्तो छ भनेदेखि ओपन युनिभर्सिटी गिभ्स यु एन अपर्च्युनिटी टु लर्न एट यर ओन प्लेस स्पेस एन्ड टाइम होइन यही नै यसको मन्त्र हो सो आफ्नो गतिमा पढ्ने हो आफ्नो पेसमा पढ्ने हो होइन आफ्नो ठाउँबाटै पढ्ने हो र आफ्नो समयअनुसार पढ्ने हो होइन यो नै यसको मूल मन्त्र हो जुन कि कन्भेन्सनल युनिभर्सिटीले त्यो दिँदैन होइन कन्भेन्सनल युनिभर्सिटीको सिस्टमसहरू धेरै रिजिट हुन्छ होइन र त्यसमा फ्लेक्सिबिलिटीको कुराहरू धेरै कम हुन्छ इभन इन टर्म्स अफ एलिजिबिलिटी एलिजिबिलिटीको कुरा गर्दा पनि पनि तपाईँको ओपन युनिभर्सिटी थोरै फ्लेक्सिबल हुन्छ कम्पेयर टु तपाईँको कन्भेन्सनल युनिभर्सिटी होइन कन्भेन्सनल युनिभर्सिटी भन्दा त्यति रिजिट हुँदैन सो इट गिभ्स अन लर्नरलाई एउटा अपर्च्युनिटी दिन्छ कि ऊ आफ्नो चाहेको जस्तो कोर्सहरू पढ्नु पाउँछ पाउँछ होइन आफ्नो इच्छा गरेको अथवा आफ्नो इन्ट्रेस्टको कोर्सेसहरू पढ्ने अपर्च्युनिटी पाउँछ जुन उसले तपाईँको सायद कन्भेन्सनल युनिभर्सिटीमा त्यो अपर्च्युनिटिजहरू पाएको हुँदैन हजुर Your आगे। आगे। यो फ्लेक्सिबिलिटी सारा ओपन युनिभर्सिटीमा पाइयो हजुर ओके विभिन्न कोर्सेस छन् सर तर ट्रेन्डको हिसाबबाट एडमिसन्सको हिसाबबाट जसरी हामी अफेयरमा कुराकानी गरिरहेका थियौँ एमबिए प्रोग्रामले एउटा छुट्टै अटेन्सन पाइरहेछ हजुर हामीसँग भएको एमबिए प्रोग्राम र रेगुलर युनिभर्सिटिजले अफर गर्ने एमबिए प्रोग्राममा के फरक हुन्छ सर फरक एकाडेमिकली पनि खासै केही हुँदैन होइन होइन अब रेगुलर युनिभर्सिटी र हाम्रो युनिभर्सिटीको एमबिए प्रोग्रामलाई कम्पेयर गर्ने हो भने जेनरली के देखिन्छ भने तपाईँको कन्भेन्सनल युनिभर्सिटीमा फ्रेसर्सहरू गइरहेको हुन्छ विदाउट एनी एक्सपिरियन्सेस होइन र उहाँलाई के गर्छ भने चाहिँ त्यसै कारण तपाईँको कन्भेन्सनल युनिभर्सिटीले बेसिकली के गर्छ भनेदेखि उहाँको पढाइ सक्ने बित्तिकै अथवा पढाइकै एउटा पार्ट बनाएर धेरै रिगरस इन्टर्नसिपहरू गराइरहेको हुन्छ तर हाम्रो केसमा के देखिन्छ भनेदेखि अलरेडी विथ एन एक्सपिरियन्स होइन म्यानेजरियल एक्सपिरियन्स अथवा एडमिनिस्ट्रेटिभ एक्सपिरियन्स लिएर नै हाम्रो कोर्सहरू जोइन गर्नु आएको हुन्छ होइन भनौँ न कोही एकजना व्यक्तिले कुनै संस्थामा ब्याङ्क्स भनौँ कर्पोरेट हाउसेसहरू भनौँ अथवा कुनै पनि संस्थामा म्यानेजरियल अथवा एडमिनिस्ट्रेटिभ पोस्टमा काम गरिसकेको हुन्छ दुई चार वर्ष काम गरिसकेर हामीसँग पढ्नु आएको हुन्छ सो दे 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 आर दे अलरेडी डन देयर इन्टर्नसिप हो होइन एन्ड दे कम टु यु नो सर्टिफाइड द स्किल्स एनहान्स द स्किल्स होइन आफ्नो स्किल्सहरूलाई अझै बढाउनु आउँछ हो होइन सो हाम्रोमा चाहिँ डिफ्रेन्स त्यही हो है र हाम्रोमा लेभल अफ अन्डरस्ट्यान्डिङ अफ द सब्जेक्ट म्याटर इज मच मोर हायर कसरी छ किनभने उहाँले आफ्नो डे टु डे कुरामा रिलेट गरिरहेको हुन्छ कि जे पढिरहेको हुन्छ दे आर एक्चुली डुइङ इट हो होइन सो so, तर फ्रेसर नै कोही आएको छ भने त सर त्यो क्लासरुमको जति पनि साथीहरू छन् उनीहरूको एक्सपिरियन्सले पनि फ्रेसरकै लट हुँदाखेरि भन्दा त हजुर फरक बनाउने भयो त्यसो भए त हजुर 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 त्यही हामी भन्छौँ जुन चाहिँ पियर ग्रुप्स हो होइन पियर ग्रुप्सले नै उहाँलाई धेरै नलेजेबल बनाइदिइसकेको हुन्छ होइन त्यो पियर ग्रुप्सबाट कुनै फ्रेसर्सले लिनु सक्यो भने धेरै कुराहरू लिनु सकिन्छ सो ओपन युनिभर्सिटिजको एमबिए र कन्भेन्सनलको एमबिए बोथ आर सेम होइन क्वालिटी वाइज पनि म भन्छु बोथ आर सेम राइट र यसको रेकग्निसन पार्टबाट पनि हेर्दाखेरि आर इक्वली इन पावर फी यस फी फी इज मच मच लोर लेस देन हाम्रो कन्भेन्सनल युनिभर्सिटीको कन्भेन्सनल युनिभर्सिटीले जति एउटा एमबिएले जति अथवा फुल टाइम एमबिए भनौँ न फुल टाइम एमबिएले जति चार्ज गरिरहेको हुन्छ त्योभन्दा लगभग हामी वेआर सिक्सटी पर्सेन्ट लेस अर अब फिज आर लेस देन कम्पेयर टु वाट फुल टाइम एमबिए इज चार्जिङ सारा फ्लेक्सिबिलिटी सहित मोर मोर देन देन पाउनु वी वी कोर्स यो त गजब र अझै यसको राम्रो कुरा के छ भने केही फिजमा उहाँले आफ्नो स्टडी मेटेरियल्सहरू पाउनुहुन्छ होइन द्याट फी इन्क्लुड्स मेटेरियल्स मेटेरियल्स उहाँहरूले किन्नु पर्दैन अरू कतै खर्च हुने भएन अरू कतै खर्च हुँदैन उहाँहरूले एक्जामिनेसन फीहरू तिर्नुहुन्छ एक्जाम दिने बेलामा त्यो बाहेक एडिसनल खर्चहरू खासै केही पनि छैन त्यो okay. ओके सर म रश्मि बज्राचार्यले बाफलबाट हामीलाई क्वेसन के सोध्नु भएको छ भने आइसिएमा एड्मिसन्स गर्दाखेरि वा पढ्दाखेरि मार्क्सले म्याटर गर्छ आई आइमिन प्रिभियस डिग्री मार्क्स ओर पर्सेन्टेज भनेर सोध्नु भएको छ बेसिकली कस्तो छ भने एउटा एउटा सटेन प्रोग्राम्स सटन प्रोग्राम्समा चाहिँ पर्सेन्टेज र एउटा बेन्चमार्क गरिदिएको हुन्छ होइन जेनरली जस्तो हाम्रो एमबिए प्रोग्राममा एमबिए प्रोग्राममा के छ भने फिफ्टी पर्सेन्टेज यहाँ फिफ्टी पर्सेन्ट मार्क्स इन ब्याचलर्स इज रिक्वायर्ड है बिलो फिफ्टी पर्सेन्टलाई एलाउ गर्दैन होइन तर अरू मास्टर्स प्रोग्राममा हेऱ्यो भने जस्तो टुरिज्म मा मास्टर्स इन ट्राभल एन्ड ट्रा टुरिज्म म्यानेजमेन्ट जुन छ एमटिटिएम एमटिटिएम होइन अथवा एमए इङ्ग्लिस होइन यो एमसिए यस्तोमा फेरि तपाईँको uh any graduate with any percentage can join the program okay. right? uh, generally percentage of open university पर्सेन्टेजहरूलाई बेन्चमार्क गरिदिने अथवा त्यो पर्सेन्टेजलाई एउटा क्राइटेरिया बनाउने चाहिँ प्रोग्रामहरू धेरै कम हुन्छ होइन हाम्रो केसमा चाहिँ यो एमबिए एउटा प्रोग्राम हो ओके सबभन्दा सजिलो त ट्रिपल फोर डबल फाइभ फोर जिरो यो आइसिएको टेलिफोन नम्बर हो अफिस आरभित्र शनिबार पनि खुल्छ आइसिए वा काठमाडौँको ज्ञानेश्वर बाफलमा हुनुहुन्छ तपाईँ सिधै ज्ञानेश्वर एकपल्ट जाँदाखेरि पनि भयो र आफैले पनि सोध्न बुझ्न मिल्यो सर ब्रेकमा जानुभन्दा अगाडि एउटा क्वेसन चाहिँ म लिइहाल्छु यसलाई शेर रावतले पठाउनु भएको छ म एमटिटिएम पढ्न खोजेको अघि जुन हामीले कुरा गर्ने गर्दा थियौँ सर एमटिटिएम पढ्न खोजेको साउथ कोरियाबाट मैले पढ्न सक्छु कि नै भनेर सोध्नु भएको छ यो उहाँले जोइन गर्नु सक्नुहुन्छ उहाँ साउथ कोरियामै बसेर पनि उहाँ यो कोर्समा एनरोल गर्नु सक्नुहुन्छ र उहाँलाई खालि एउटा कतिवटा कुरा चाहिँ उहाँले आफैले कोअर्डिनेट गर्नुपर्ने के हुन्छ भनेदेखि उहाँले हाम्रो कोर्सहरूको कतिवटा रिक्वायरमेन्ट छ जस्तै यसमा काउन्सिलिङ सेसन इज नट म्यान्डेटरी एकाडेमिक काउन्सिलिङ सेसन इज नट म्यान्डेटरी र तर उहाँले एसाइन्मेन्ट जमा गर्नुपर्ने हुन्छ ह्यान्ड रिटर्न एसाइन्मेन्ट्सहरू चाहिन्छ हामीलाई म्यान्डेटरी छ जमा गर्ने उहाँले चाहिँ आफ्नो यहाँको कुनै फ्रेन्ड्स अथवा रिलेटिभ अथवा कसैसँग कोअर्डिनेट गरेर त्यो उहाँलाई जमा गर्न सक्नुहुन्छ अथवा हि क्यान डाइरेक्टली सेन्ड थ्रु कोरियर विथ माइट बी एक्सपेन्सिभ फर एम होइन वाट एभर र अर्को एउटा कुरा हजुर र अर्को एउटा कुरा के छ भने उहाँले एक्जाम कहाँबाट दिनु त होइन एक्जाम दिनु चाहिँ उहाँलाई या त नेपाल आउनु पर्यो होइन या त उहाँको नजिक जति पनि इग्नो सेन्टर्सहरू छ इग्नुहरू अहिले फिफ्टिन कन्ट्रिजमा छ र बढ्ने क्रममा छ है उहाँको नजिकमा कुनै इग्नो सेन्टर्सहरू छन् नियरेस्ट कन्ट्रीमा त्यहाँ गएर पनि उहाँ एक्जाम दिनु सक्नुहुन्छ यो त थाहा पाउनको लागि त आइसिएमा एडमिसन्स लिइसकेपछि वा बुझिसकेपछि पनि यो सब कुराहरू त थाहा था पाउन सकियो जेनरली तपाईँको के देखिन्छ बाहिरबाट पढ्ने स्टुडेन्टहरू पनि छ हामीसँग उहाँहरू जेनरली नेपाल नै ने आएर एक्जाम दिनु रुचाउँछ किनभने दे कम हेयर गिभ देयर एक्जाम्स एट द सेम टाइम दे मिट दे फ्यामिलिज होइन आफ्नो भ्याकेसन पनि बिताएर जानुहुन्छ र उहाँले एक्जाम पनि दिएर यो आज़े आज़े। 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 यो त एक पन्थ दुई काज भइरहेको छ रमाइलो पनि आफ्नो काम पनि भयो पढाइ लेखाइ पनि भयो ठिक छ रेडियो कान्तिपुर सुनिराख्नु भएको छ यहाँहरू यो आइसिए दूर शिक्षा हो म राजेश पाण्डे र आज आइसिए का एमडी विश्वजित मुखर्जी मसँग स्टुडियोमा हुनुहुन्छ आइसिए दूर शिक्षा प्रायोजक आइसिए काठमाडौँको ज्ञानेश्वरमा छ जर्मन एम्बेसीसँगै एउटा ब्रेक लिनुपर्ने बेला भयो तर ब्रेकपछि फर्केर आउँदा यहाँहरूका थुप्रै क्वेसन्सहरू मैले फेसबुकमा पनि र एसएमएसबाट पनि पाइरहेको छु यहाँले पठाउँदै गर्नु होला रेडियो कान्तिपुरको फेसबुक पेज जुन फाइड छ त्यहाँबाट यो प्रोग्राम लाइभ गइरहेछ र सुनिराख्नु भएको छ भने त्यही नै कमेन्ट गरिदिनु गरिदिनुभयो र आफ्ना क्वेसन्सहरू यसै खालका कोसहरू यहाँले सोध्नुभयो भने यसको आन्सर्स लिएर हामी केही बेर पछि आइ नै हाल्छौँ आइसिए दूर शिक्षा झन्डै छत्तिससम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला अझै पनि रेडियो कान्तिपुर सुनिराख्नु भएको छ यो आइसिए दूर शिक्षामा राजेश पाण्डे र रा विश्वजित मुखर्जी मसँग स्टुडियोमा हुनुहुन्छ उहाँ एमडिआइसिए र ओपन युनिभर्सिटी खुला विश्वविद्यालय र यसबाट लिन सकिने फाइदाका बारेमा बा, खास गरी हामी यो कार्यक्रममा कुराकानी गर्छौँ तर त्यो बिचमा तपाईँको पढाइ लेखाइसँग सम्बन्धित कुनै क्वेसन्स कुनै क्वेस छ वा छन् भने पनि यहाँले सोध्न मिल्यो दुईवटा माध्यम तर तर कस्तो खालको भने कुनै एउटा ठाउँमा गएर तपाईँले पढाइ लेखाइ छोड्नुभयो वा फेरि सुरु गर्नुपर्ने छ तपाईँ काठमाडौँभन्दा बाहिर वा देशभभन्दै बाहिर हुनुहुन्छ कुनै खालको परिस्थिति मिलिरहेको छैन तपाईँलाई त्यस्तो सबै खालको अवस्थामा खुला विश्वविद्यालयले वा खुला विश्वविद्यालयबाट तपाईँको पढ्ने लेख्ने चाहना अगाडि बढ्न सक्छ र व्यक्तिगत जीवनमा र व्यावसायिक जीवनमा अझ अगाडि बढ्न आइसिएले सहयोग गर्न सक्छ यो काठमाडौँको ज्ञानेश्वरमा छ जर्मन एम्बेसीसँगै र यसको फोन नम्बर म तपाईँलाई दिउँ ट्रिपल फोर डबल फाइभ फोर जिरो चार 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 पाँच पाँच चार शून्य वा तपाईँले अरू पनि जानकारी लिनको लागि आफ्नो फ्री टाइममा आइसिए डट इडियु डट एनपीमा गएर पनि जानकारी लिन मिल्छ सँगसँगै वाट्सएप नम्बर पनि आजबाट हामीले दिइरहेछौँ यो चाहिँ नाइन एट वान एट फाइभ जिरो फाइभ टू टू फोर एकपल्ट फेरि नाइन एट वान एट फाइभ जिरो फाइभ टु टू फोर यसमा यसबाट पनि तपाईँले कम्युनिकेट गर्न मिल्ने हाल्यो सर इन्दु रसकोटीको मेसेज छ हामीलाई उहाँ रेगुलर यो प्रोग्राम सुन्नुहुन्छ okay. तर पपुवा न्यु गिनीबाट र उहाँको okay. कन्सर्न चाहिँ के छ भने मैले पपुवा न्युगिनीबाटै एक्जाम दिन पाउँछु कि पाउँदिनँ भन्ने छ ओके okay. उहाँ वा, उहाँलाई एउटा जानकारी गराइदिउँ पापु पपुवा न्यु गिनीमा इगुको सेन्टर छ होइन <laughs> सो so, त्यसले गर्दाखेरि त्यो त्यो सेन्टर चाहिँ कस्तो छ भने त्यो सेन्टर इज रेस्ट्रिक्टेड टु वान अर टु प्रोग्राम्स बेसिकली टिचर्स एजुकेसनमा होइन बिएड र एमएड प्रोग्राम अफर गर्छ त्यो बाहेक अरू प्रोग्राम खासै अफर गर्दैन र त्यसमा उहाँलाई सुर्ता छैन उहाँले हामीसँगै एनरोल गरेर उहाँ त्यहाँ पप्पनीको सेन्टरबाट चाहिँ एक्जाम चाहिँ दिनु पाउनु सक् दिनु पाउनुहुन्छ है एडमिसन नेपालमा लिने हजुर एक्जाम चाहिँ एक्जाममा दिने एक्जाम दिने एसाइनमेन्ट चाहिँ फेरि नेपालमै जमा गर्नुपर्छ उहाँले ह्यान्ड रिटन ह्यान्डरिटन ह्यान्ड रिटन होइन त्यो चाहिँ दिनु सक्नुहुन्छ okay. उहाँ ओके थप थप यहाँलाई केही थाहा था, पाउनु पर्यो भने चाहिँ ट्रिपल फोर डबल फाइभ फोर जिरो अफिस आरभित्र नेपाली टाइम अनुसार तपाईँले टेलिफोन गरेर कुराकानी गर्नु भए पनि भयो सर अर्को पनि एउटा क्वेसन छ यो नाम उहाँले उर्केन शेर्पा जस्तो लाग्छ मलाई उहाँ okay. के सोध्नुहुन्छ भने मैले बिपिपी जुन ब्याचलर प्रिपेरेट्री प्रोग्राम आइसिएमा छ त्यो बिपिपी प्रोग्राम पहिला जोइन गराएको थिएँ अनफोर्चुनेटली मैले इक्जाम मिस गरेँ Uh, आफ्नो पर्सनल रिजन्सको कारणले गर्दा अब के गर्ने रिएडमिसन्स लिने uh, कि फेरि आएर एक्जाम मात्रै दिने हो कि यसको बारेमा मलाई अलिकति बताइदिनु भए हुन्थ्यो म काठमाडौँभन्दा बाहिरबाट हो ओके ओके म वर्गनजीलाई आई थिङ्क आई नो इम पर्सनली ए होइन हाम्रो एकजना बिपिपी लर्नर हो होइन हिज इन एज इफ आइ एम नट रङ हिज इज इन्टु जस्तो टुरिज्म इन्डस्ट्री हजुर उहाँले बिपिपी अगर उहाँको बिपिपी प्रोग्राम कस्तो छ भने यो हाम्रो टु टु इयर्सको लागि भ्यालिड हुन्छ होइन उहाँले कहिले जोइन गर्नुभयो चाहिँ लेख्नु भएको छैन तर उहाँको टु इयर्स भ्यालिडिटी पिरियडमा उहाँलाई आएर एनी टाइम जुन र डिसेम्बरमा हाम्रो इक्जाम हुन्छ जुन र डिसेम्बरमा आएर कुनै टाइममा उहाँलाई पाइक पर्ने टाइममा आएर उहाँले इक्जाम दिनु सक्नुहुन्छ अगर उहाँको प्रोग्राम एक्सपायर गरेको छ भनेदेखि बिपिपीमा हाम्रो रिएडमिसन गर्ने कुनै अप्सन छैन उहाँले फेरि फ्रेस एनरोल गरेर फेरि टु इयर्सको लागि त्यो प्रोग्राम भ्यालिड हुन्छ र उहाँले फेरि एक्जाम दिनुपर्ने हुन्छ ओके okay, अर्को क्वेसन छ कुमार थापा सान्तले के भन्नुहुन्छ भने मिल्दोजुल्दो छ सर हजुर क्लास फोर इयर टेन सो द्याट जस्तो एसएलसी नदिएकाको लागि कुनै कोर्स छ भनेर सोध्नु भएको छ हजुर हजुर उहाँको लागि चाहिँ यो बिपिपी uh, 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 नै हो बिपिपी यस्तो एउटा प्रोग्राम हो म फेरि हामी हरेक एपिसोडमा भन्ने गर्ने गरेको छु बिपिपी एउटा प्रोग्राम हो जो कि एनी वान अबभ एटिन इयर्स एन्ड अबभ Hmm. को एज ग्रुपको लर्नरले ला, जोइन गर्नुसक्छ यो प्रोग्राममा यसको लागि कुनै प्रिरेक्जेड क्वालिफिकेसन्सहरू चाहिँदैन अफकोर्स लिटरेट चाहिँ हुनु पर्यो होइन र यो एउटा ब्रिज कोर्स हो सिक्स मन्थ्स प्रोग्राम हो र यो कोर्स सकिसकेपछि उहाँहरू हाम्रो इग्नोबाटै ब्याचलर्स प्रोग्राम जोइन गर्नु सक्नुहुन्छ बिए बिकम बिटिएस होइन बिए यस्तो प्रोग्रामहरू त तर कम्प्युटर साइन्स प्रोग्रामहरू जोइन गर्नु दिँदैन होइन तर अरू जेनरल स्ट्रिम्सहरू चाहिँ उहाँहरू जोइन गर्नु सक्नुहुन्छ देन दे क्यान फर्दर गो टु मास्टर्स एन्ड इभन अप टु पिएचके तर दे हेभ टु डु इट फ्रम इग्नो होइन अरू कुनै युनिभर्सिटीमा उहाँहरू सिफ्ट हुनु सक्नुहुन्न होइन सो बिपिपी एउटा आ, प्रोग्राम ब्रिज ब्रिज कोर्स हो को जसले एकजना आफ्नो कुनै कारण कारणले आफ्नो टाइममा पाउनु पाउनु अपर्च्युनिटी गुमाउनु भयो अथवा सक्नु भएन उहाँले अहिले बिपिपी गरेर सिक्स मन्थ्सको ब्रिज कोर्स गरेर फेरि फर्दर आफ्नो एकाडेमिक प्रोग्राम्स अथवा ब्याचलर्स अथवा मास्कर्स डिग्रीतिर जानु सक्नुहुन्छ तर कामको लागि उहाँलाई कहिले कतै गाह्रो हुन्छ मार्केटमा कामको लागि अब अहिलेसम्म हाम्रो बिपिपीबाट मास्कर्ससम्म गर्नेहरू होइन धेरै लर्नर्सहरू छन् मेबी इन हन्ड्रेड्स है उहाँहरूलाई अहिलेसम्म हाम्रोमा त्यसरी कुनै फिडब्याक आएको छैन कि मलाई प्रोफेसनल लाइफमा अथवा आफ्नो प्रोफेसनल क्यारियरमा यो एक्सेप्ट भएन अथवा हामीले अप्ठ्यारो परेको छ होइन त्यस्तो आएको छैन सायद गभर्मेन्ट सेक्टरमा होइन जहाँ तपाईँको प्लस टू नै एउटा क्राइटेरिया हुन्छ प्लस टूबाटै नै जानुपर्ने हुन्छ त्यो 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 क्षेत्रतिर चाहिँ उहाँहरू फिट नहुनु सक्छ किनभने ओपन युनिभर्सिटी त फेरि त्यसले गर्दा त्यो पनि नरहला अब त्यो पनि अब बिस्तारै चेन्ज होला होइन यो अब बिपिपी चाहिँ एउटा क्लियर गरौँ इट्स नट प्लस टू इक्विपलेन्ट प्लस ट्युकी चाहिँ भन्नु मिल्दैन होइन त्यसै कारण यो प्राइभेट सेक्टरमा जुन जुन काम गरिरहेको हुन्छ प्राइभेट सेक्टरमा अथवा आइएनजिओ त उहाँहरू मजाले नै काम गरिरहनु भएको छ र उहाँहरूको प्रोफेसनल क्यारियर पनि अगाडि बढेको छ हो हजुर पनि अफ अफ दिस धेरै अर्को एउटा क्वेसन छ राजन गिरीले हामीलाई यो उहाँ अहिले इन्डियाको बेङ्गलोरमा हुनुहुँदो रहेछ र उहाँले बिबिएम बेङ्गलोर युनिभर्सिटीबाट मैले गरेको छु इन्फोसिसमा काम पनि गरिरहेछु तर म एमबिए गर्न चाहन्छु त्यहाँबाट भनेको आइसिएबाट आइसिएमा मैले एमबिए गर्नु र यही युनिभर्सिटीबाट एमबिए गर्नुमा कुनै फरक हुन्छ भनेर सोध्नु भएको छ हामी सुरुमै यो कुरा गरिहाल्यौँ होइन त्यसलाई अब नदौडौँ हामी होइन एमबिए इज सेम इन फ्रम इग्नोर एज वेल एज सेम इन कन्भेन्सनल युनिभर्सिटी इन टर्म्स अफ इन टर्म्स अफ एकाडेमिक भ्याल्युज होइन प्रोफेसनल भ्याल्युज र यसको रेकग्नेसनको हिसाबले र उहाँले जोइन गर्नु सक्नुहुन्छ हाम्रो इग्नोमा एलिजिबिलिटी क्राइटेरिया चाहिँ एनी ग्रेजुएट विथ फिफ्टी पर्सेन्ट मार्क्स होइन भयो भने दे आर एलिजिबल टु जोइन आवर प्रोग्राम सो उहाँलाई उहाँले पर्सेन्टेज खोलाउनु भएको छैन उहाँ ग्रेजुएट चाहिँ हो होइन तर उहाँको अगर फिफ्टी पर्सेन्ट एन्ड एभ छ भने हिज ओके प्रताप राजाले हुन त हामीले कुराकानी गरिसकेको विषयमा कन्सर्न आएकोले यसलाई फेरि रिमाइन्डरको रूपमा लिएको सर प्रताप राजाले हामीलाई के सोध्नु भएको छ भने नेपालमा एडमिसन्स गरेर विदेशबाट एक्जाम दिन मिल्छ कि मिल्दैन होला सिधै मिल्छ भनिदिऊ मलाई अब हजुर अब जहाँ जहाँ एक्जाम सेन्टर छुको होइन जहाँ जहाँ सेन्टर्सहरू छ त्यहाँबाट चाहिँ मिल्छ ओके अर्को क्वेसन चाहिँ रविन्द्र शाहले हामीलाई के सोध्नु भएको छ भने एमफिल प्रोग्राम छ कि छैन धनगढीबाट हजुर र म एमफिल गर्ने ट्राई गर्दैछु एजुकेसन फ्याकल्टीमा हजुर एमफिल इग्नोर छ तर हामीले अफर गरिसकेको छैन नेपालबाट छैन ओके ओके सर थुप्रै क्वेसन्सहरू जुन आज अब समयको कारणले सम्भव भएन तर जसरी हामीले एमबिए प्रोग्रामको बारेमा अलिक बढी आज कुराकानी गऱ्यौँ र अरू थुप्रै प्रोग्रामहरू छन् यति कुराकानी सुनिसकेपछि अब पढाइ लेखाइ मैले अगाडि बढाउनुपर्छ प्रोफेसनल लाइफमा वा डिग्निफाइड पर्सनल लाइफको लागि र आइसिएबाट के गर्न सकिन्छ म एडमिसन्स लिन चाहन्छु वा बुझ्न चाहन्छु भन्ने भयो भने उहाँहरूको लागि के भन्नु हजुर अहिले हाम्रो जुलाई सेसनको लागि एड्मिसन चलिरहेको छ जुलाई एटिन्थ सेसनको लागि यो लास्ट लास्टमा आइसक्यो एड्मिसन अब यो क्लोजै हुन्छ अहिले हाम्रो यो फिफ्टिन्थ जुलाईसम्म यो एडमिसन ओपन छ होइन हाम्रो यो नौवटा प्रोग्राम्स छ अहिले अफर गरिरहेका हामीले एमबिए अफर गर्छु एमटिटिएम मास्टर इन ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट एमए इङ्ग्लिस र एमसिए अफर गर्छु मास्टर्समा ब्याचलर्समा बिसिए बिए बिकम र बिटिएस ब्याचलर इन टुर टुरिज्म स्टडिज र हाम्रो बिपिपी प्रोग्राम अफरमा छ हाम्रो अहिले एडमिसन भइरहेको छ जो जो इन्ट्रेस्टेड हुन्छ म उहाँलाई रिक्वेस्ट गर्छु कि डोन्ट वेट वि आर एट द लास्ट मोमेन्ट अफ द एडमिसन होइन अब हाम्रो क्लोजै हुन्छ एडमिसन यो जुलाई सेसनको लागि हो र यो फिफ्टिन जुलाईसम्म ओपन छ यू सर आज स्टुडियोमा आइदिनुभयो कुराकानी भयो थ्याङ्क यू सो मच हजुर उहाँ हुनुहुन्थ्यो आइसिए का एमडी विश्वजित मुखर्जी ट्रिपल फोर डबल फाइभ फोर जिरो आइसिएको टेलिफोन नम्बर नाइन एट वान एट फाइभ जिरो फाइभ टू टू फोर वाट्सएप नम्बर र आइसिए डट इडियु डट एनपीमा गएर पनि यहाँले थप जानकारी लिन सक्नुहुन्छ यति जेल देशभित्रबाट र संसारभरिबाट एकसाथ आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिदिनु म यहाँहरू सबैलाई धन्यवाद केही बेरपछि कान्तिपुर डायरीको साथमा न्युज टिमका साथीहरू आउनुहुनेछ रेडियो कान्तिपुर सुन्दै गर्नुहोला